आज केटोले दुःख दियो भने ल अब आयो है। Hello guys, good morning everyone. Welcome back to another episode of Sanjay Thakuri vlog after long time guys. अहिले बिहानको 5:30 भइरहेछ है। म चाहिँ घरबाट निस्किएँ। आज चाहिँ हाम्रो हुनिकोट जाने प्लान छ गाइज। सनराइजको लागि 7 बजे पुग्ने प्लान छ। आइरहनु न अहिले कस्तो आइरहेछ। अझै अहिले छोरेबाट आइपुग्यो है। यहाँ केटाहरू पनि भेटिरह अगाडि छ। 6 बजेर 53 मिनट जाँदा फेरि सनराइज भन्ने त्यहाँको। अनि त्यो भएर अलि छिटो नै हिँड्यौँ हामी घरबाट चाहिँ है। अब लेट्स हेरौँ बाटोमा के कस्तो हुन्छ, पुगिन्छ कि पुगिन्न। ओ माई गड कस्तो कस्तो खाल्छ केटाहरूले। अनि हेरौँ लङ टाइम पछि राइड जाँदैछु म चाहिँ गाइस। कस्तो हुन्छ के हुन्छ सबै अपडेट गरिरहेको छु है। आज चाहिँ बब्बल ड्रोन सट पनि लिनुपर्छ बाटोमा गाइज है। ओके गाइज अहिले उज्यालो भएपछि खिचौँला नि त है। अब राम्रोसँग देखेन भ्यू। अनि त्यही नै हो है। आज चाहिँ बब्बल रमाइलो गर्नुपर्छ। कुकुर्नेमा केटाहरू कुरेर बसेर रहेछ। अनि अब चाहिँ आधा घन्टा जति लाग्छ भने यहाँबाट लेट चाहिँ हेरौँ। राम्रोसँग उज्यालो पनि भएको छैन। अनि अब सनराइज हुने बेलामा पुगिन्छ कि आशा छ है। अब के हुन्छ लेट चाहिँ लगाइ हामी चाहिँ भालुबाट आउन आँट्यौँ है। अब एकछिनमा आउँछ होला। तर पहिलाको भन्दा लास्ट बिग्रेर रहेछ यता बाटो। सब यस्तो जिगज्याग भएर चाहिँ कि सब बाटोहरू त्यो के भन्छ अब यसलाई खै त्यो त थाहा भएन। तर लास्ट तल माथिकै बाटोहरू ए केटाहरूले ओभरटेक गरिदिन्छ त्यस्तो थाहा। ल गाइज हामी चाहिँ भालुबाट आयो है। सनराइज हेर्न आयो गाइज। यहाँ पुरा कुहिरोले केही देखिरहेको छैन। दुःख पाउन मात्रै हुन्छ क्या गाइज। ल गाइज फाइनली हामी चाहिँ स्याङ्जा आयौँ है। स्याङ्जा लास्टतिर छ। पोखराभन्दा चिसो छ यता स्याङ्जातिर। आन्टी ए हुनिकोट जाने कताबाट हो? हुनिकोट जाने कताबाट हो? हुनिकोट ल गाइस बाटो भेटाइयो। हो बाटो त के हो त यस्तो। ल गाइस बाटो ततायो हामी चाहिँ। पिच त गरा रहेछ पहिला। आमा बाटो सब हुस्सु पनि लगाइरह। ओ को सानो हो यार बाटो है। केटा राखा होला नि है। अफरोडमा फेरि सँगै हिँड्दा नि हुँदैन कि फेरि ढुङ्गा फर्काउँछ कि बाइकले। गाडी आयो भने साइड दिने ठाउँै छैन। ए आमा ए मेरो बाइकमा अफरोडमा बस्न मजा हुन्छ कि झ्याक्दैन। ल ओए म्याम भोलि के भयो। ए आमा बाटो त है मेरो बाइक नआउनु जस्तो बाटो रहेछ। अब लिएर आइयो। अरे वाह भ्यू त बवाल देखिन लाग्यो नि त। सही हो। के भयो ओ ब्रेक पछाडिको लाउ न। पछाडिको ब्रेक लाउ।
जाम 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 यहाँ टेगा क्या टेगा What? मा तल हेर्न लाएर बाटो ए बवाल देखिरा यहाँ चाहिँ डल्ली अप्ठ्यारो रहेछ कि बाइक अफरोड नहिँडेको धेरै भएको थियो यार आज केटोले दुःख दियो भने होला तर यता पानी पऱ्यो भने नआए हुँदैछ यार यतातिर पछि छोराछोरीलाई देखाउन हुन्छ होइन तिमी डेन्जर रमाइलो रहेछ मान्छे ल अब आयो गाइज अब आयो है औ के हो त नि यस्तो ओ लागिसक्यो त यार घाउ यार त यतै हो कि माथि हो ल सोधौँ न त सोधेर गाइज यहाँ हामी त पुरा सनराइज भएको हेर्ने भनेको त होइन हामी आउँदा सनराइज भइसक्यो क्या अब के हो र इन्ट्री गर्ने हो भ्यू चाहिँ यस्तो रहेछ है गाइज गाउँ चाहिँ खासै धेरै नरहेछ यो होला
ल हामी चाहिँ यहाँबाट निस्किन लाग्यो है गाइज। ल तिमी तल स्याङ्जा पुगेर जाने होइन? ल केटा जाम। ल अगाडि अगाडि हिँड, बिस्तारै बिस्तारै। ल हिँड, स्कुटी नि हिँड अगाडि। ल ल ए ल बाटो चाहिँ अफरोड अफरोड जस्तै रहेछ, तर अफरोड पनि कोही कोही ठाउँ त लास्टै अफरोड रहेछ यार। अनि कोही कोही ठाउँ चाहिँ ठिकै रहेछ। हामी चाहिँ निस्क्यौँ यहाँबाट चाहिँ, रमाइलो भइरहेको जे होस्। दाइ चाहिँ यहाँको मान्छे चाहिँ जे होस्, अब आएको मान्छेलाई रेस्पेक्ट गर्ने बोल्ने खालकै मान्छे हुनुहुँदो रहेछ होइन। भिडियोमा राम्रोसँग डेफिनेसन दिनुभयो। भालु बाँडेर एकछिन रोकिन्छौँ, त्यसपछि डाइरेक्ट म चाहिँ घर जान्छु है त गाइज। बाटो यस्तो रहेछ। ए आम्मामा बाटो लास्टै ठाडै क्या यार यहाँको है। अनि गाडीहरू आयो भने कसरी उक्लिन्छ त्यो बाटो? टु व्हिल गाडी त अलि उक्लिन मुस्किल पर्छ होला यार है। केटा यस्तो अप्ठ्यारो बाटोमा लिएर रोकिदिन्छ कि फेरि। यहाँ चाहिँ बाटो बनिरहेको रहेछ। जाम जाम कहाँ यस्तो अप्ठ्यारो बाटोमा रोकेको केटा हो? अघि त आउन दिएको थिएन। ए हामी कहाँबाट? पुरा मेरो है घुम्न भन्दा कहाँ घुम्ने त नि अहिले। एक घन्टामा त हुन्छ है। हामीलाई जान दिने भए एक कप यति निकाल्दैछ, हामी यहाँबाट गइहाल्छ नि। ओह्रालोमा त जस्तो बाटो भए पनि हुन्छ। 2 hours later. दुई घन्टा यत्तिकै खाइदियो यार। के ठोक्के जस्तो लाग्थ्यो मलाई। बाटो अप्ठ्यारो त अप्ठ्यारै छ यार यतातिर। यस्तो छ यी बाटो। ल गाइस फाइनली हामी चाहिँ स्याङ्जा बजारमा आयो है। हामी चाहिँ पोखराको लागि हिँड्छौँ अब। ल गाइस हामी चाहिँ यहाँ स्याङ्जाबाट निस्क्यौँ है। हामी चाहिँ अब भालु पहाड गएर एकछिन बस्ने भन्ने कुरो छ। फाइनली हामी चाहिँ भालु पहाड आयौँ है। यहाँ भालु पहाडमा हल्का ड्रोन सट हान्छौँ।
यहाँबाट चाहिँ पार्की गाउँको हल्का ड्रोन सट लियो अनि निस्केको पोखराको लागि पानी पल्ल पल्ल जस्तो गरिरहेको थियो हेरौँ के हुन्छ है त केटाहरू अगाडि गइसक्यो ल म जान्छु नि त है ल उसलाई फेरि भन ऊ आयो क्या हो तर खतरा यार मान्छे त यार ल म गएँ ल फेरि भेटौँ ल है अब आज भन्दा पनि पुगिन्छ होला यहाँबाट अनि फोटो बाटोको चाहिँ फोटो लिन हेर्न पनि झ्याउ लाग्छ होला हजुरहरूलाई होइन त्यही गाउँको अनि हल्का ड्रोन सट मिलाएर एडिट गरेर अब आज त सकिन्न होला एडिट गर्न थकेला अब 2-3 दिनपछि एडिट गरेर हाल्छु म चाहिँ गाइज है ड्रोन सटहरू पनि हल्का लिइरहेछ अब के कस्तो लाग्छ भनिदिनुहोस् होइन गाइज म चाहिँ पोखरा आइपुगेँ है फाइनल्ली अब चाहिँ म घर जान्छु अनि भिडियो के कस्तो भयो कमेन्टमा सजेसन छरिदिनुहोस् है म सकेसम्म हजुरले भनेको सजेसन अनुसार भिडियो बनाउने कोसिस गर्नेछु है अब चाहिँ भिडियो यतै इन्ड गरौँ होला म चाहिँ घर जान्छु अब है गाइड अनि सबैजना आफ्नो केयर गर्नुहोस् स्टे सेफ स्टे हेल्दी है अझै पनि कोरोना सकिरहेको छैन सो सबैजनाले आफ्नो केयर गर्नुहोस् आफ्नो फ्यामिलीको केयर गर्नुहोस् है अनि त्यही हो गाइज अरू त ठिकै छ यो टाइम चाहिँ धेरै लामो टाइमपछि म कतै बाहिर निस्केँ है घरबाट अनि त्यस्तै पर्सनल इस्युहरूले गर्दाखेरि म घरबाट निस्किनै पाएको थिएन त्यो भएर लङ टाइम भयो ग्याप चाहिँ त्यो पनि ठिकै छ गाइज अब कन्टिन्यू हुनेछ भिडियो चाहिँ है सो किप लभ एन्ड सपोर्ट है माया गरिदिइराख्नुहोस् अनि हजुरहरूको मायाले गर्दाखेरि मलाई इन्करेज होस् भिडियो बनाउनलाई है गाइज सो अब चाहिँ भ्लग यहाँ इन्ड गरौँ सी इन नेक्स्ट भ्लग गाइज बाई बाई टेक केयर अल अफ यु